नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देवैस्तवैः वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै अनवरत रूपले यो शिव महापुराणको अमरगाथाको साधना हजुरहरू समक्ष पहुँच पुर्याइरहेको छु र त्यसै श्रृङ्खलामा राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो अमरगाथालाई आज पुनः हजुरहरू समक्ष उपस्थित भएको छु। हामी शिव महापुराणको द्वितीय रुद्र संहिताको 5औं युद्धखण्डभित्रका कथाहरूको चिन्तन मनन गर्दै छौं र हिजोसम्मका प्रसङ्गमा हामीले यो युद्धखण्डका 25औं अध्यायसम्मका कथालाई हामीले चिन्तन मनन गरेर विराम लिएका थियौं। जम्मा यसमा 59 अध्याय छन् र आज 26औं अध्यायदेखि कथा प्रसङ्गलाई अगाडि बढाउन गइरहेको छु र हामी जलन्धरको उपाख्यान मै छौं। आज जलन्धर उपाख्यानको हुन त हिजै जलन्धरको वध भएको सम्मको प्रसङ्गलाई हामीले चिन्तन गरेका थियौं। अब त्यस पछाडि के घटना घटो आदि इत्यादिका प्रसङ्ग रहेका थिए र जलन्धर चरित्रलाई प्रणाम गर्दै हामी त्यस पछाडि शङ्खचूडको चरित्रमा हामी प्रवेश गर्नेछौँ। आउनुहोस् अब कहाँसम्म आजको कथामा पुग्नेछौँ। यहाँ जलन्धरको वध भयो। यसको यो उपाख्यान सुन्नाले पढ्नाले सुनाउनाले सबै पाप नष्ट हुन्छन्, परम सौख्य प्राप्त हुन्छ आदि इत्यादिका यो जलन्धर चरित्रको उपसंहारमा यसरी वर्णन गर्दै जलन्धरको वधको प्रसङ्गलाई पूर्ण गरेका थियौँ हामीले। अब तीदेखि अगाडिको कथा आजको कथामा प्रस्तुत गर्दैछु। त्यस पछाडि के घटना घटो भनेदेखि देवताहरू वध भइसकेपछि आफ्नो लोकमा उनीहरू फर्किए, आफ्ना स्थानमा फर्किए। जब फर्किए त्यति बेला थाहा भयो कि विष्णु त वृन्दाको वशमा राशिमै समाहित भएका रहेछन्। अनि चिन्तित भएर फेरि शिव समीप गएर सारा वृत्तान्त देवताहरूले निवेदन गरे। शिवजीले आफू यो कार्य गर्न सक्दिन अर्थात् असमर्थ भन्दै यो कार्यका लागि मेरी धर्मपत्नी जगज्जननी माता पार्वतीका शरणमा शरणापन्न भयो भनेदेखि कार्य सम्पन्न हुनेछ भनेर
शिवजीले त्यसरी आज्ञा दिनुभयो। त्यसपछि त देवताहरू पार्वतीको शरणमा गएर 11 श्लोकले देवीको यहाँ स्तुति गाए, जहाँ देवताहरूले यसरी स्तुति गाए कि हे जगत माता, यदुद्भवा सत्वरजस्तमो गुणा सर्गा स्थिता ध्वंस विधान कारका, यदीच्छ विश्वामिदभा भवा भवो तनोति मूल प्रकृति नतास्मताम् भनेर यसरी देवताहरूले स्तवन गरे। देवताहरू भन्छन्, जब जब सङ्कट र आपद हामीभित्र आउँछ तब तब तपाईले हामीलाई सहायता प्रदान गर्दै आउनुभएको छ। तपाईबाटै सत्व र स्तम यी तिनै प्रकारका गुण, सर्ग स्थिति र संहारका कार्य तपाईहरूबाटै हुन्छ। संसारमा यो विश्वमा जे जस्ता कार्यहरू, जे जस्ता स्वरूपहरू देखिएका छन् तपाईहरूकै इच्छाबाटै सबै सञ्चालित छन्। त्यस्तै स्वरूपिणी मूल प्रकृति स्वरूपिणी माँ जगदम्बिकालाई बारम्बार प्रणाम छ भनेर यसरी स्तुति स्तवन गरे। अनि हामी तपाईका सेवक हौं। अहिले तपाईको आज्ञालाई शिरोधार्य गर्दै विष्णुले वृन्दाको पतिव्रता भङ्ग गरे, जसको कारण उनी मोहित भएर वृन्दाको भस्म राशिमा बसेका छन्। अब उनलाई उद्धार गर्नुहोस् र पहिले जसरी भगवान विष्णु कार्य सञ्चालन गरिराख्नु भएको थियो त्यस्तो किसिमको कार्य गर्ने शक्ति पनि उहाँलाई प्रदान गर्नुहोस्। कृपां कुरु महादेवी हरि बोधय बोधय, यथा स्वलोकं पायात् सह सुचित्त सुरकार्य कृत। हरिलाई बोधन गराउनुहोस्, जगाइदिनुहोस् र जसरी पहिले यो कार्य गरिरहेका थिए त्यसै गरी कार्य गर्न सकुन् भनेर पनि यिनीहरूले प्रार्थना गरे। प्रार्थना सुनिसकेपछि माँ जगदम्बिका प्रसन्न भएर देवताहरूलाई भन्नुभयो, हे देवताहरू, तिमीहरू लक्ष्मी, गौरी र ब्रह्माजीलाई भन कि जुन बीज म दिँदैछु अर्थात् म एउटा बीज दिँदैछु त्यो लगेर विष्णुको स्थानमा छोडिदिनु, जहाँ भस्म राशिमा बसेका छन्। यसैबाट सबै कार्य सिद्ध हुनेछ भनेर माँ जगदम्बिकाले यसरी देवतालाई भन्नुभयो। इमानि तत्र बीजानि विष्णुर्यत्रावतिष्ठति निर्वपद्वं ततः कार्य भवतां सिद्धिमेष्यति। यसलाई लगेर निर्वपन अर्थात् भस्म राशिमा छोडिदिनाले कार्य सम्पन्न हुनेछ भनेर देवीले त्यसै भनिसकेपछि उहाँको आज्ञालाई देवताहरूले त्यसै नै गरे र त्यहाँबाट त भस्म राशिबाट 3वटा वनस्पतिहरू प्राकट्य भए। जगदम्बिकाले दिएको जुन बीज वपन गर्नाले यी 3टा वृक्षहरू उत्पन्न भए, जो हामी धार्मिक कार्यमा यी वृक्षको सहारा लिएर नै कार्य गर्छौं, जसमा एउटा त धात्री, अर्को मालती र अर्को तुलसी वृक्ष। यसरी 3टा वृक्षहरू उत्पन्न भए। निक्षप्तेभ्यश्च बीजेभ्यो वनस्पत्यस्त्रयो भवान्। अब त्यहाँ 3 वनस्पति उत्पन्न भए, धात्री च मालती चैव तुलसी च मुनीश्वरः। यी 3टा ब्रह्माको शक्ति बीजबाट, जुन ब्रह्माजीले छोडेको बीज थियो त्यसबाट धात्री वृक्षको उत्पन्न भयो, लक्ष्मीजीको बीजबाट मालती वृक्ष उत्पन्न भयो र गौरीको बीजबाट तुलसी। यी क्रमशः तम, सत्व र रजगुण वर्धक यस्ता किसिमका वृक्षहरू उत्पन्न भए। यी स्त्री रूपिणी वनस्पतिलाई देखेर विष्णु उहाँबाट बिस्तारै उठे, सबै विष्णुसँग मोहित भए। त्यसमा पनि धात्रीलाई भनिन्छ आँवला र तुलसी विष्णुका प्रिय हुन पुगे। त्यसै पनि भनिन्छ नि, गणेशजी बाहेक तुलसी सबै देवताहरूका लागि प्रिय मानिन्छन्। सबै देवतालाई चढ्दछ, केवल गणेशजीलाई मात्रै
निषेध गरिएको छ। कार्तिक महिनामा तुलसीको अर्चन गर्नाले त सबै देवताहरू प्रसन्न हुन्छन्। त्यसमध्ये पनि विष्णु लक्ष्मीका लागि त अत्यन्त प्रिय कार्तिक मास मानिएको छ, दामोदर मास। कार्तिक महिनामा तुलसी अर्चन अवश्य रूपले विष्णु भगवानका लागि अर्पण गर्नु भनिएको छ। त्यसैले यहाँ त्यही प्रसङ्गलाई वर्णन गरिएको छ यसरी। कार्तिके मासी विप्रेन्द्र धात्री च तुलसी सदा सर्वदेव प्रिया गेया विष्णश्चैव विशेषतः तत्रापि तुलसी धन्या अतीव श्रेष्ठ महामुनि त्यक्त्वा गणेशं सर्वेषां प्रीतिदा सर्वकामदा। गणेशलाई चाहिँ छोडेर सबैलाई यो प्रिय प्रदान गर्ने तुलसीको वृक्ष हो तुलसीका। त्यसैले तुलसीको महिमा अपरम्पार छ। यहाँ त यति मात्रै भनिएको छ, तुलसीको वृक्षको मुनि सबै देवी देवताहरूको वास मानिन्छ। सबै तीर्थहरू तुलसी वृक्षको मुनि आएर बसेका हुन्छन्। त्यसै र तुलसी वृक्षको मुनि बसेर श्राद्ध आदि गर्दा, देव कार्य पितृकार्य जुनसुकै कार्य गर्दाखेरि पनि अत्यन्त फलदायी, स्वयं तीर्थमै बसेर गरेको पुण्य फल प्राप्ति हुन्छ। त्यस्तो किसिमको महिमा तुलसी वृक्षको छ। अनि त्यस पछाडि विष्णु आफ्नो त्यहाँबाट उठिसकेपछि आफ्नो धाम वैकुण्ठ आएर पूर्ववत कार्य गर्न थाले। र यहाँ अन्तिममा भनिएको छ, यो जलन्धर वध उपाख्यानको उपासनाले सङ्ग्राम विजयी हुन्छ, शिवजी प्रति भक्ति सुदृढ हुन पुग्दछ र इह परलोकको कल्याण र परम गति पनि प्राप्त हुन्छ भनेर यसरी जलन्धर चरित्रको उपसंहार गरिएको छ। भनिएको छ, विप्राणां ब्रह्म विद्याद्यं क्षत्रियाणां जयप्रदं वैश्यानां सर्वधनदं शूद्राणां सुखदं तिदम। अर्थात यो जलन्धर चरित्रको चिन्तन मनन गर्नाले ब्राह्मणहरू ब्रह्म विद्या प्राप्त गर्न सक्छन्, क्षत्रियहरू जयप्रदम विजय प्राप्त हुन्छ, वैश्यहरूलाई धन समृद्धिले सुसम्पन्न हुन्छन् र शूद्रहरूलाई पनि सुख प्राप्ति हुन्छ। यस्तो किसिमको महिमा यो जलन्धर चरित्रको वर्णन गर्दै यहाँ पूर्ण गरिएको छ। अब यस पछाडि शङ्खचूडको उपाख्यान प्रारम्भ हुन्छ, जुन चाहिँ 27औं अध्यायदेखि 41 अध्याय पर्यन्त छ। यहाँ अगाडिका प्रसङ्गहरूमा सबैभन्दा पहिले त शङ्खचूड कसरी जन्मियो, यसको जन्मको वृत्तान्तको वर्णन गरिएको छ। अनि यो कसरी बलशाली हुन पुग्यो, बलशाली हुनुभन्दा पहिले सबै दैत्यहरू तपस्या नि गर्छन्। जसले तपस्या गरे तिनीहरू नि बलशाली भएर निस्किने, त्यस्तो किसिमको हामीले सबै पुराणहरूमा त्यस्तै किसिमका कथा सुन्दै आएका छौँ। यहाँ यिनले पनि जन्म पश्चात तपस्या गरेको प्रसङ्ग छ र तपस्याबाट वर प्राप्ति गएको प्रसङ्गको वर्णन छ। सबैभन्दा पहिले अब तिनै प्रसङ्गहरूबाट शङ्खचूडको कथालाई अगाडि बढाउँदैछु। सनत कुमारजी व्यासजीलाई यो कथा श्रवण गराइरहनु भएको छ। उता सुतजी शौनक आदि ऋषिलाई नैमिषारण्यभित्र यो कथा श्रवण गराइरहनु भएको छ। आउनुहोस् अब यो शङ्खचूडको उपाख्यान वर्णन चिन्तन मनन गरौँ। सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, अब शिवजीले गरेका अन्य चरित्र पनि म श्रवण गराउँछु। देवताहरूका लागि यो अत्यन्त कठोर काँडो नै भएको थियो। काँडा भनिन्छ नि, काँडा बिजेपछि कस्तो हुन्छ, कति अप्ठ्यारो हुन्छ। केही सुई केही काँडा आफ्नो शरीरमा बिज्यो भने कस्तो अप्ठ्यारो हुन्छ, त्यस्तै किसिमको असजिलो महसुस भएको थियो देवताहरूलाई। यो शङ्खचूड दैत्यलाई शिवजीले आफ्नो त्रिशूलले युद्धभूमिमा वध गरेका थिए। यो पवित्र भक्तिवर्धक कथालाई म श्रवण गराउँछु भन्दै सनत कुमारजी अब शङ्खचूडको उपाख्यानको वर्णन यहाँ गर्नुहुन्छ। त्योभन्दा पहिले शङ्खचूडको जन्म कसरी भयो, कहाँदेखि कुन कुल कुन वंश कुन उसबाट उत्पन्न भएको त्यसको वर्णन छ। यहाँ पहिले ब्रह्माजीका पुत्र मरीच भए, उनका पुत्र कश्यप भए। कश्यपले दक्ष प्रजापतिका 13 कन्यासँग उनले विवाह गरे। त्यसमध्ये दनु नामकी पत्नीबाट विप्रचित्ति लगायत अनेक बलशाली पुत्रहरू उत्पन्न भए। त्यही विप्रचित्तिको पुत्र नि दम्भ भयो।
र यही दम्बको पुत्र नै शङ्खचूर्ण हुन पुगे, अर्थात् दम्बका पुत्र शङ्खचूर्ण हुन पुगे। यसको मतलब यो हो कि मरीचि कश्यप वंशमा उत्पन्न भएको कश्यप ऋषिका सन्तान, मतलब पनाति भनौँ न, कश्यप ऋषिका त पनाति यसरी शङ्खचूर्ण कश्यप ऋषिकै सन्तान र कुलमा उत्पन्न भएको थियो। दम्बका अब यो कसरी उत्पन्न भयो शङ्खचूर्ण भन्ने, त्यसको लागि यहाँ वर्णन गरिएको छ। दम्बका कुनै सन्तान भएनन् अनि शुक्राचार्यलाई गुरु बनाएर कृष्ण मन्त्र दम्बले लिन पुगे, किनकि दम्ब विष्णु भक्त थिए र पुष्कर क्षेत्रमा गएर 1 लाख वर्ष पर्यन्त पुत्र प्राप्तिको कामना राखी दम्बले पहिले तपस्या गरे। तपश्चकार परमं पुष्करे लक्ष्य वर्षकं कृष्ण मन्त्र जजापैव दृढबद्वासनं चिरम। भगवान श्री कृष्ण को कृष्ण मंत्र संबंधी मंत्र लिएर अनि आसनमा स्थिर रहेर दृढ भएर 1 लाख वर्ष पर्यन्त तपस्या गरे र दम्बको तपस्याले त्रिलोकमा तेज फैलियो। देवताहरू कष्ट पाउन थाले र ब्रह्माजीको शरणमा गए। ब्रह्माले उनीहरूलाई विष्णु समीप लगेर सारा वृत्तान्त उनले अवगत गराए र अन्तिममा विष्णु भगवानले भन्नुभयो, हे अमरगण हो, तिमीहरू स्वस्थ हो, त्रिलोकमा कुनै भय उत्पन्न भएको छैन। मेरो भक्त दम्ब पुत्र कामना राखेर तपस्या गरिरहेको छ, म अहिले उसलाई वरदान दिएर शान्त गर्नेछु। तिमीहरू आफ्नो आफ्नो स्थानमा जाओ, ढुक्क हो निर्ढुक्क हो भएर जाओ भनेर यसरी भगवान विष्णुले यसरी देवताहरूलाई आज्ञा दिनुभयो। दानवो दम्ब नामायि मद्भक्त कुरुते तपः पुत्रार्थी समयिष्यामि तमाम वरदानतः। म उसलाई पुत्र प्राप्तिका लागि उसले तपस्या गरिरहेको छ, म त्यसका लागि उसको म कल्याण गर्नेछु भनेर यसरी भगवान विष्णुले आश्वासन दिनुभयो। देवताहरूलाई आश्वासन दिएर विष्णु पुष्कर क्षेत्रमा तुरुन्तै नै आउनुभयो र दम्ब त्यति बेला तपस्यारत थियो। विष्णुले उसलाई जागृत गराएर वरदानका लागि भगवान विष्णुले प्रेरित गरे। प्रेरित गर्ने साथ दम्ब पनि आफू अगाडि विष्णुलाई देखेर उसले साष्टाङ्ग प्रणाम गरियो र आफ्ना अभिष्ट वर माग्दै उसले पनि भन्यो, रमानाथं त्रिलोकेश कृपां कुरु ममोपरि स्वभक्तं तनयं देहि महाबल पराक्रमम्। हे रमानाथ, हे लक्ष्मीपति, हे त्रिलोकेश, ममाथि तपाईं कृपा गर्नुहोस्। स्वभक्तं तनयं देहि, तपाईंकै स्वरूपको भक्त अर्थात् तपाईलाई मान्ने त्यस्तो किसिमको मलाई तनयम देही, मलाई त्यस्तो सन्तान दिनुहोस् जुन चाहिँ महाबल पराक्रमम अत्यन्त बलशाली होस्, देवताले उसलाई पराजित गर्न नसकुन् त्यस्तो पुत्र मलाई प्रदान गर्नुहोस् भनेर यसरी उनले प्रार्थना गरे। मतलब दम्बले यसरी प्रार्थना गर्यो। भगवान विष्णु पहिले नै प्रसन्न हुनुहुन्थ्यो। त्यसैले भगवान विष्णुले भन्नु तथास्तु भन्दै उही भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। दम्बले पनि सबै दिशाहरूलाई बन्धन गर्यो र घर फर्कियो। समय आएपछि राधाले श्राप दिए कि सुदामा गोप दम्बकी पत्नीको गर्भमा आयो। राधाले यो सुदामा गोपलाई एकचोटि श्राप दिएकी थिइन् र त्यही श्रापित भएर ऊ राक्षस योनिमा दैत्य योनिमा उनले आउनु परेको थियो। सुदामा गोप जो चाहिँ भगवान श्रीकृष्णको अत्यन्त प्रिय अन्तरङ्ग शाखा थियो र राधाको कोपको कारण दैत्य योनिमा उसले आउनु पर्यो र त्यही श्रापित दम्ब नै सुदामा गोपनी दम्बकी पत्नीको गर्भमा आएको हो। यसरी यसको प्राकट्य भएको। त्यसैले यहाँ सनत कुमारजी भन्नुहुन्छ, सुदामा नाम गोपो यह कृष्णस्य पार्षदाग्रणी, पार्षदहरूमा पनि अग्रणी भूमिका निभाउने सुदामा नामको गोप थियो। तस्यः गर्भे विवेशासो राधा सप्तश्चयन मुने, राधाजीको श्रापित भएको कारणले गर्दा यो मतलब दम्बकी पत्नीको गर्भमा आएर
बस्यो। गर्भमा आउने 7 पत्नी 10 दिशालाई प्रकाशित गर्न थालिन्। अतुलनीय तेज र कान्ति गर्भस्थ शिशुमा थियो। समय आएपछि बालकको जन्म भयो। दम्बले त्यस समयमा ठूलो उत्सव गरियो र बालकको नाम शङ्खचूड राखियो। नामः चक्रे पिता तस्य शङ्खचूडेति सद्दिने पितुर्गृहे सबब्रीदे शुक्लपक्षे यथा शशी। पिताजीको घरमा चाहिँ शुक्लपक्षको चन्द्रमा जसरी हो प्रतिदिन बढ्न थालो। शङ्खचूड उसको नामाकरण भयो। नाम राख्दाखेरि शङ्खचूड राखियो। बाल्यकाल अत्यन्त तेजस्वी भएर सबै विद्याहरू शङ्खचूडले सिक्यो। सबैको प्रेम पात्र बन्दै गयो। कुलकै उद्धार गर्ने तेज शङ्खचूडको शरीरमा देखिन्थ्यो। त्यस्तो किसिमको जाजल्यमान थियो। किन नहोस्, भगवान श्रीकृष्णकै अङ्गसङ्गमा यसले समय व्यतीत गरेको थियो। अब राधाको श्रापको कारणले दैत्य योनिमा आउनु परेको थियो। सबै यसका भावहरू भगवान श्रीकृष्णको अङ्गसङ्गमा रहेका हुनाले यसको दानव योनिमा आइकन पनि शङ्खचूड त्यस्तो दानवीय प्रवृत्तिका चाहिँ थिएन। अनि ब्रह्माजीलाई खुसी पार्न शङ्खचूडले पुष्कर क्षेत्रमा फेरि अब अगाडि गएर तपस्या उसले पनि आरम्भ गर्यो। ततश्च शङ्खचूडोषु जैगी सभ्योपदेशतः तपश्चकार सुप्रीत्या ब्राह्मणः पुष्करे चिरम। सर्वप्रथम आफू बलशाली बन्नका लागि शङ्खचूडले त्यही विचार गर्यो कि तपस्या गर्न। त्यसपछि जैगी सभ्य मुनिसँग उसले दीक्षा लियो र पुष्कर क्षेत्रमा गएर अनि तपस्या प्रारम्भ गर्यो। अब यहाँ दीक्षित नभइकन तपस्या गर्नाले फल प्राप्ति हुँदैन भन्ने पनि एउटा सङ्केत हो। सुयोग्य गुरुको सान्निध्यमा रहेर दीक्षित भइसकेपछि मात्रै तपस्या र साधना गर्नाले फल प्राप्ति हुन्छ। अन्यथा आफैले तपस्या र आराधना गर्न खोजियो भनेदेखि तो फल प्राप्ति हुँदैन। यस कुराको पुष्टि त अगाडिका प्रसङ्गहरूमा पनि आउनेछन्। बिना गुरुबाट हामी एबीसीडी कह त हामीले सिकेका हुँदैनौँ। गुरु नै धारण गरेर हामीले सिकेका हुन्छौँ। यी सबै सिकाउने भनेको गुरु। अनि सबैभन्दा पहिलो गुरु चाहिँ आमा बुवा। त्यसमध्येमा पनि आमा चाहिँ सबैभन्दा पहिलो गुरु। बालक स्कुल जानुभन्दा पहिले नै आमासँगबाट धेरै कुराहरू सिकिसकेको हुन्छ। स्कुलमा गइसकेपछि त अक्षर सम्बन्धी ज्ञान उसले प्राप्त गर्छ, तर व्यावहारिक ज्ञान आदिका शिक्षाहरू त उसले घरबाटै प्रारम्भ गरिसकेको हुन्छ। त्यसैले आमालाई पहिलो पाठशाला भनिन्छ। अब पुष्कर क्षेत्रमा गइसकेपछि यसले तपस्या प्रारम्भ गर्यो। तपस्याको प्रभावले त्रिलोक नै सन्तप्त हुन थाल्यो। त्यसपछि ब्रह्माजी शङ्खचूडको तपस्थलीमा जानुभयो र वरदानका लागि प्रेरित गर्नुभयो। त्यस पछाडि त शङ्खचूड पनि आफ्नो अगाडि लोकपिता ब्रह्मालाई देखेपछि शङ्खचूडले स्तुति वन्दना गर्यो, प्रणाम गर्यो र अन्तिममा वरदान माग्दै उसले भन्यो, म समस्त देवताहरूलाई जित्न सकौँ, सबै देवताहरूलाई म पराजित गर्न सकौँ, त्यही नै मलाई वर दिनुहोस् भनिसकेपछि ब्रह्माजीले भगवान शिवजीलाई स्मरण गर्नुभयो। शिवजीको तर्फबाट हरिझण्डी भेट पाइसकेपछि तथास्तु भनिदिनुभयो र कृष्ण कवच पनि साथसाथमा प्रदान गर्नुभयो। र यो कृष्ण कवच भनेको चाहिँ यस्तो किसिमको कवच थियो कि यो धारण गरेर युद्ध गर्दाखेरि कसैले पनि वध गर्न सक्दैनथ्यो। त्यस पछाडि त शङ्खचूडलाई भन्नुभयो ब्रह्माजीले कि धर्मध्वज पुत्री तुलसीसँग तिम्रो विवाह गर्नु, मतलब तिमीले उनीसँग विवाह गर्नु जो अहिले बद्रिका आश्रममा तपस्यारत छिन् भनेर पनि सङ्केत गरिदिनुभयो। बदरीं सम्प्रयायि त्वं तुलस्या सह तत्र वै विवाहं कुरु तत्रैव सा तपस्यति कामतः। अर्थात सुयोग्य वरको कामना राखेर ती तुलसी अहिले बदरी वनमा बद्रिका आश्रममा तपस्यारत छिन्। उनीसँग भेटेर उनकै
उनीसँगै पानी ग्रहण गर्नु भनेर यसरी यो पनि विवाहसम्मको आशीर्वाद ब्रह्माजीले त्यहाँ प्रदान गर्नुभयो। यसरी वरदान कृष्ण कवच र तुलसीसँग विवाह गर्न आज्ञा दिएर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। शङ्खचूडले पनि सबै दिशाहरूलाई बन्धन गरियो। जहाँ तपस्या गरिरहेको थियो श्रीकृष्ण कवच उसले धारण गरियो र ब्रह्माजीले भनेझैँ बद्रिकाश्रमतिर लाग्यो। जहाँ तुलसी सुयोग्य वरका लागि तपस्यारत थिइन्। तुलसीको सुदिव्य अङ्ग कान्ति रूप लावण्यलाई देखेर शङ्खचूड अत्यन्त मोहित हुन पुग्यो र अन्तिममा उसले सोध्यो। शङ्खचूडले सोध्दै भन्यो कि कात्वं कस्य सुता त्वं हि किं करोषि स्थितात्र किं मौनी भूता किङ्करं मा सम्भावितुमिहार्हसि। कात्वं कस्य सुता त्वं, त तिमी को यो निर्जन वनमा कसकी छोरी हौ? निर्जन वनमा किन तपस्या गरिरहेको छौ? के कामना राखेर तपस्या गरिरहेकी छौ? आदि इत्यादि उनले प्रश्न गरे। तुलसीले उनीहरूको उत्तर दिँदै भनिन्, तिमी चाहिँ को? तिमी चाहिँ आफ्नो परिचय देऊ न भनेर पहिले यसरी सोधिन्। अनि अन्तिममा भनिन्, धर्मध्वज सुताहं च तपस्यामि तपस्विनी। म धर्मध्वज की सुपुत्री हूँ। तपस्या मतलब तपस्विनी वेशमा म तपस्या गरिरहेकी छु। र तपाईँ को हुनुहुन्छ? यहाँ किन आउनुभएको? यहाँबाट सुखपूर्वक तपाईँ फर्किनुहोस्। नारी जातिलाई विश्वास गर्नु हुँदैन। ब्रह्मादि समेतलाई फसाउँछन्, भरोसा गर्नु हुँदैन। नारी भनेका विष समान मानिएको छ र माया स्वरूप मानिएको छ। विचारवान पुरुषले नारीदेखि टाढै रहन्छन्। तपाईलाई पनि त्यही नि म सुसूचित गराउँदैछु भनेर यसरी तपस्विनी तुलसीले यसरी भनिसकेपछि शङ्खचूडले भन्न थाले। त्यसपछि त शङ्खचूडले यथार्थ कुरो उनले पनि राखे। जुन ब्रह्माजीले आज्ञा दिनुभएको थियो त्यही कुरो यहाँ उनले रिपिट गर्दै भने, म ब्रह्माजीको आज्ञा अनुसार पानी ग्रहण गर्न यहाँ आएको हुँ। म पूर्व जन्ममा श्रीकृष्णको प्रिय सखा सुदामा गोप थिएँ। राधाको श्रापको कारणले दैत्यकुलमा मेरो जन्म भयो, अर्थात् त्यसमा मैले जन्म लिनु पर्यो। त्यसैले मैले दम्भ दैत्यको पुत्र भएर जन्म लिएको हुँ र मेरो नाम शङ्खचूड हो। श्रीकृष्णको कृपाले पूर्व जन्मको स्मृति मसँग यथावत छ। म तिमीसँग गान्धर्व विधिले विवाह गर्न चाहन्छु। गान्धर्वेन विवाहेन त्वां ग्रहीष्यामि सो भने, तिमीलाई म गान्धर्व विधिले विवाह गर्दछु भनेर यसरी शङ्खचूडले सारा आफ्नो सत्य तथ्य सबै वृत्तान्त वर्णन गरिदिए। त्यस पछाडि त तुलसी प्रसन्न भइन्। सत्य वचन बोलेको हुनाले उनी प्रसन्न हुँदै भनिन्, तपाईले जित्नुभयो, अर्थात् तपाईको प्रस्तावलाई म अनुमोदन गर्दछु भनेर यसरी स्वीकार गरिन्। यो गान्धर्व विधि विवाह मुख्य रूपले 5 प्रकारका मानिएका छन्। त्यसमध्येमा गान्धर्व विधिले विवाह गर्नु भनेको आजकालको भाषामा सम्झिनु पर्दा प्रेम विवाह हो। भगाउने खालको विवाह गान्धर्व विधि विवाह भनेको चाहिँ त्यस्तो खालको प्रेम विवाह सम्झिँदा हुन्छ। अनि यहाँ तुलसीले त्यही भनिन् कि त्वया अहम अधुना सत्व विचारेण पराजिता साधान्य पुरुषो लोके न स्त्रिया यः पराजितः। जसको मनलाई स्त्रीहरूले हराइदिन्छन् उनीहरू मृत्यु पश्चात मात्र शुद्ध हुन्छन्। जो स्त्रीको वशमा छ उसले गरेको जप तप होम पूजा सबै व्यर्थ मानिएको छ। कामासक्त हुनु हुँदैन। ज्यादा कामासक्त भइयो भनेदेखि त्यस्ताले गरेका जति पनि पुण्य कर्महरू छन् ती पुण्य कर्महरू फलीभूत हुँदैनन्। त्यसैले यहाँ भनेको छ कि जनन मरण सुतकमा ब्राह्मण 10 रात्रिमा भनिन्छ नि,
जन्मिएको र कसैका घरमा अब सुतक भयो, जुठो सुतक भएन या वृद्धि सुतक भनौँ, जन्म र मरण, त्यस्तो सुतकमा ब्राह्मणलाई 10 दिन तक सुतक लाग्छ। 10 दिन पछाडि, 10 रात्रि पछाडि ब्राह्मणहरू चाहिँ शुद्ध हुन्छन्। क्षेत्रीयहरू 12 रात्रि पश्चात क्षेत्रीयहरू शुद्ध हुन्छन्। वैश्यहरू 15 रात्रिसम्म 15 रात्रि पश्चात शुद्ध हुन्छन् र शूद्रलाई 1 महिना पछि मात्रै उनीहरू शुद्ध हुन्छन् भनेर भनिया छ। तर स्त्रीको वशमा रहेको पुरुष चाहिँ चिता दाहले मात्र शुद्ध हुन्छ, अर्थात् मृत्यु पश्चात मात्रै त्यस्तो व्यक्ति शुद्ध हुन्छ। त्यसैले यो वेदमा यस्तो किसिमको वर्णन गरिएको छ। शरद कुमारजी त्यही भन्दै हुनुहुन्छ, शुद्धै विप्रदशाहेन जातके मृत्युसूतके क्षेत्रियो 12 वैशो 15 शूद्रो मासेन शुद्ध्यन्तु इतिह वेदानुशासनम। यसरी वर्णन गरिएको छ। यसरी शङ्खचूर्ण र तुलसीको वार्तालाप यहाँ गरिरहेका थिए। त्यही समयमा लोकपिता ब्रह्माजी पनि आइपुग्नुभयो र दुवैलाई सम्बोधन गर्दै भन्नुभयो, हे शङ्खचूर्ण, हे तुलसी, अब पनि के विषयमा तिमीहरू चर्चा परिचर्चामा अल्झिरहेका छौ? गान्धर्व विधिले विवाह गर, तिमी पुरुष रत्न हो भने यिनी स्त्री रत्न हुन्। हे तुलसी, यस्तो गुणवान पुरुषसँग के को परीक्षा लिन चाहन्छौ? यसले त सबै चिज तिमीलाई बताइदिइसकेको छ। तिमीहरू दुवै अन्त्यमा भगवान श्रीकृष्णको धाम गोलोक तिमीले प्राप्ति गर्नेछौ। अनेन शारदम सुचिरम विहारम कुरु सर्वदा अन्ते प्रापयति गोलोके श्रीकृष्ण पुनरेव स भनेर यसरी ब्रह्माजीले सारा वृत्तान्त बताइदिनु भयो। त्यस पछाडि ब्रह्माजीको आज्ञा अनुसार दुवैले गान्धर्व विधिले विवाह गरे र पिताको घर विवाह पश्चात यिनीहरू फर्किए र आफ्नो नगर, आफ्नो गाउँ, आफ्नो परिवारमा आएर सानन्द यिनीहरू बस्न थाले। यस पछाडिका प्रसङ्गहरूमा शङ्खचूर्णलाई असुरहरूको राज्याभिषेक गराउनु, असुरको राजा बनाउनु, तिनै लोकमाथि उनले चढाई गरेर विजय प्राप्त गर्नु, देवता पराजित भएर ब्रह्मा विष्णु हुँदै शिवजीको शरणमा जानु, शिवजीले देवताहरूलाई उपदेश दिएर शङ्खचूर्णलाई वध गर्नका लागि उद्धत हुनु आदिका प्रसङ्गका वर्णन अगाडिका अध्यायहरूमा छन्। आउनुहोस् अब ती प्रसङ्गहरूलाई चिन्तन मनन गरौँ। सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, यथा शङ्खचूर्ण धर्मपत्नी तुलसीलाई लिएर घर गयो, दानव प्रसन्न हुन पुगे। गुरु शुक्राचार्यलाई अगाडि राखेर उनकै सम्मतिमा, उनकै आज्ञाअनुसार शङ्खचूर्णलाई असुरहरूको अधिपतिका रूपमा अभिषेक गरियो। राज्याभिषेक आसाद्य सरेजे असुरार राट तदा, असुरहरूको चाहिँ सम्राट, त्यसरी उनलाई अभिषेक गरियो। अनि शङ्खचूर्णले दानवराज पदवी प्राप्त गरेपछि सर्वप्रथम ठुलो असुर सेना लिएर स्वर्गमा उसले चढाई गर्यो। देवसेना र दानव सेना बीच महासङ्ग्राम भयो। अन्ततो गत्वा ब्रह्माजीको वरदानले शङ्खचूर्ण विजयी भयो। देवताहरू पलायन भएर पहाडहरूको गुफा, पहाडका कन्दराहरू गुफाहरूमा गएर उनीहरू लुके, छिपे। शङ्खचूर्ण स्वयं इन्द्र भएर राज्य गर्न थाल्यो। त्रैलोक्यम स्ववशम चक्रे यज्ञ भागाम सकृत्स्न च स्वयं इन्द्रो बभूवापि शासितम निखिलम जगत। इन्द्रको आसनमा उ गएर बसो। सबै यज्ञ भाग देवताहरूले त यज्ञको द्वारा देवताहरूले ग्रहण गर्छन्, उनीहरूको पनि सबै उसले नै ग्रहण गर्न थालो। शङ्खचूर्णले देवताहरूको अधिकार यसरी कब्जा गर्यो र प्रजापालन प्रेमपूर्वक उसले गर्न थालो। उसको शासनकालमा कहीँ कतै पनि अकाल दुर्भिक्ष कहिल्यै भएन। बिना खनजोत्नै पृथ्वीले अन्न फल फूल दिन्थिन्। फल वृक्षमा सधैँ फल लटरम्ब हुन्थे। नदीहरूमा पानी सधैँ भरिपूर्ण रहन्थे। मतलब त्यसरी नदी त्यसरी स्वच्छन्द भएर पूर्ण जलपूर्ण भएर नदीहरू वहन गर्दथे। चारै वर्ण सम्प्रदाय सबै आफ्नो कार्यमा
निरन्तर संलग्न रहन्थे, सबै प्रसन्न थिए, आदि व्याधि कतै थिएन, प्रजा निर्भय र अत्यन्त खुशी सानन्द जीवन व्यतीत गरिरहेका थिए। यस्तो किसिमको उसले राज्य त्रिलोकमा सञ्चालन गरियो। तस्य राज्येन दुर्भिक्षम न मारी न शुभाग्रा आदयो व्यादयो नैव सुखिन्यस्स प्रजा सदा। सबै प्रजाहरू अत्यन्त सुखी र आनन्दपूर्वक यसरी उसको राज्यकालमा बडा आनन्द उपभोग गरिरहेका थिए। केवल देवताहरू मात्र दुखी थिए, बाँकी सबै चराचर सबै प्रसन्न थिए। कैयौं वर्ष पर्यन्त यसरी नै शङ्खचूडले राज्य गर्यो। देवता आफ्नो अधिकार विहीन भएकाले निराश र चिन्तित र उदास यिनीहरू थिए, किनभने देवताहरू सबै विलासी। देवताहरूको जहाँ जहाँ वर्णन आउँछ सबै देवताहरू सबै विलासी। अनि विलासीलाई त विलासी चिजहरूकै चिज ज्यादा पसन्द हुन्छ। अब अलिकति कष्ट उठाउनु पर्यो भने त कहाँ सहन गर्न सकुन्। यहाँ यही भयो, आफ्नो राज्य छोडिसकेपछि त्यो विलासिता गयो। आजकल राजनीतिक कर्मीहरू जो कुर्सी पाइसकेपछि कुर्सी छोड्न चाहँदैनन्। अब कुर्सीमा बस्दाखेरि अर्कै मोज मस्ती हुन्छ, अर्कै आनन्द हुन्छ, अर्कै रवाफ हुन्छ, अर्कै दवाफ हुन्छ। ती कुर्सीमा बस्ने व्यक्ति गएर त सबै कार्य गर्दैनन्। न त देश बनाउने भनेर भन्छन्, देश बनाउनका लागि उनीहरू आफै गएर त लाग्दैनन्। बाटाघाटा बनाउनु पर्यो, अरूलाई नि दिएको हुन्छ। सबैतिर जहाँ जहाँ जे निर्माण भन्छन् ती निर्माणका क्षेत्रहरूमा यिनीहरू त स्वयं लाग्दैनन्। तर जुन यशो उनीहरूले कमाइरहेका हुन्छन् आफ्ना कार्यकालमा भयो भनेर। अब यहाँ यस्तै भयो, देवताहरू के भयो भनेदेखि सधैँ विलासी जीवन बिताइरहेका त्यस्ता व्यक्तिहरू आफ्नो आसनबाट आफ्नो कुर्सीबाट पलायन भइसकेपछि बडा दुखित र चिन्तित हुनु स्वाभाविकै थियो। त्यही स्थिति यहाँ सिर्जना भयो र त्यसैले उनीहरूले देवताहरूले मुनिहरूलाई साथमा लिएर ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले उनीहरूलाई आश्वासन दिँदै विष्णुको समीप लिएर गए। विष्णुले ब्रह्मा सहित देवगण आएको देखेर उनले कारण सोधे, किमर्थम आगतोसि त्वं वैकुण्ठम योगी दुर्लभम। वैकुण्ठ लोकमा तिमीहरू किन आएका हो, जहाँ चाहिँ योगीहरूका लागि पनि दुर्लभ यो स्थान मानिएको छ भनेर विष्णु यसरी सोधिसकेपछि देवताहरू आफ्ना सबै समस्या उनीहरूले व्यक्त गरे। हे प्रभु, तपाईँ नै हामी सबैका पालक हुनुहुन्छ, रक्षक हुनुहुन्छ। हामी तपाईँको शरणमा छौँ। शङ्खचूडले गरेको अत्याचार तपाईँलाई थाहा नै छ। हामी आफ्नो अधिकार विहीन भएका छौँ। कन्दरारमा हाम्रो निवास छ। सधैँ डराएर लुकेर बसेका छौँ। जसरी हुन्छ हामीलाई हाम्रो अधिकार दिलाइदिनुहोस्, त्यही बिन्ती गर्नका लागि यहाँ आएका हौँ भनेर यसरी देवताहरूले विष्णुलाई सबै आफ्नो स्थिति अवगत गराइसकेपछि भगवान विष्णुले अब उपाय बताउनु। शङ्खचूडस्य वृत्तान्तं सर्वं जानामि पद्मज मद्भक्तस्य च गोपस्य महातेजस्विना पुरा। हे ब्रह्माजी, शङ्खचूडको विषयमा म सम्पूर्ण इतिहास जान्दछु। ऊ मेरो भक्त हो। राधाको श्रापले गर्दा दैत्यकुलमा उसले जन्म लिनु परेको र शिवजीको शूलद्वारा उसको वध हुनेछ। यो वरदान भगवान श्रीकृष्णले उनलाई दिएका हुन्। रुद्र शूलेन तन्मृत्युः कृष्णेन विहित पुरा ततः स्वदेह उत्सृज्य पार्षद स भविष्यति। भगवान श्रीकृष्णले नि यही उनलाई वरदान दिएर पठाएका हुन्। त्यसै र रुद्रजीलाई प्रार्थना गर्नुपर्छ। भगवान शिवजीको शरणमा जानु नि उचित हुन्छ। उनले नै शङ्खचूडको कल्याण गर्नेछन्, अर्थात् उनलाई संहार गर्नेछन्। यस कार्यका लागि म पनि साथमा जान्छु। त्यसपछि विष्णु ब्रह्मा देवगण सहित भगवान शिवजीसँग विमर्श गर्नका लागि अलौकिक दिव्य कैलाश धामको यात्राका लागि यस पछाडि उनीहरू निस्किए। शिवलोकम महादिव्यम निराधार भौतिकम। यस्तो किसिमको अत्यन्त अद्भुत शिवलोक कैलाश को वर्णन छ।
जहाँ कैलाशमा पुगेर ब्रह्मा विष्णु र देवताहरूले शिवजीको दिव्य दर्शन र स्तवन गरे। त्यसपछि आफ्नो अभिप्राय उनीहरूले बताए र शङ्खचूडलाई वध गर्न उनीहरूले निवेदन गरे। यसै बीचमा श्रीकृष्ण राधा पनि त्यहाँ पुगेर आफ्नो प्रिय भक्त सुदामालाई उद्धार गर्न उनीहरूले पनि प्रार्थना गरे। सबैको याचना सुनेर सान्त्वना दिँदै शिवजीले भन्नुभयो, हे हरे हे विधे देवा स्वस्थानं ध्रुवं शङ्खचूडं वदिष्यामि सगणं नात्र संशय। तिमीहरूले प्रार्थना गरिहाल्यौ, हे हरे हे हरि हे विष्णु हे विधे हे ब्रह्माजी हे देवा सबै देवताहरू स्वस्थानं ध्रुवं तिमीहरू आफ्नो आफ्नो स्थानमा जाओ। शङ्खचूडं वदिष्यामि सगणं नात्र संशय। अब तिमीहरूले प्रार्थना गर्यौ, त्यस कारणले गर्दा शङ्खचूडका गण सहित म सबैलाई समापन गर्छु। भगवान शिवजी संहारकै प्रतीक हुनुहुन्छ, सृष्टि स्थिति र लयकै लयकारक हुनुहुन्छ। त्यसरी सबैलाई आश्वासन दिनुभयो। सुदामा अभिमानले भरिएको थियो, त्यसैले मेरै प्रेरणाले उसले यो दैत्य योनिको श्राप पाएको थियो। अहिले उसले देवताहरूको अधिकार लिएर सताएको हुनाले उसको वध गरी तिमीहरूको अधिकारमा अवश्य दिलाउनेछु। साथै वो निर्मल भएर पुनः गोलोक धाममा पूर्ववत श्रीकृष्णको सखा भएर नै रहनेछ। शिवजीको मुखारविन्दबाट यसरी अमृत तुल्य वचन सुनेर ब्रह्मादि देवता अत्यन्त प्रसन्न हुन पुगे। अब भने शङ्खचूड मर्ने पक्का भयो भन्ने सोच्दै आफ्नो दिव्य धामको तर्फ उनीहरू फर्किएर समयको प्रतीक्षा गर्न थाले। अब यस पछाडिका प्रसङ्गहरूमा सबैभन्दा पहिले भगवान शिवजीले चित्ररथ, जसको नाम पुष्पदन्त हो, त्यसलाई दूतमा नियुक्त गरेर शङ्खचूड भए ठाउँमा पठाउनुहुन्छ। शिवगण र सेना सहित युद्धार्थका लागि प्रस्थान हुनेको प्रसङ्ग छ। त्यस पछाडि शङ्खचूडले पनि पुत्रलाई राज्यभार, पत्नी तुलसीलाई आश्वासन दिएर गणहरूका साथमा युद्धका लागि प्रस्थान गरेको प्रसङ्ग छ र आदि इत्यादिका प्रसङ्गहरूका वर्णन छन्। आउनुहोस् अब ती प्रसङ्गहरूलाई चिन्तन मनन गरौँ। सनत कुमारजी व्यासजीलाई श्रवण गराइरहनु भएको छ। हे व्यासजी, त्यसपछि दुष्टहरूका विनाशक, सज्जनहरूका रक्षक शिवजीले देवताहरूको इच्छा अनुसार शङ्खचूडलाई वध गर्ने निश्चय गर्नुभयो। यस कार्यको थालनी गर्ने क्रममा शिवजीले गन्धर्वका स्वामी प्रिय चित्ररथ, जसको अर्को नाम थियो पुष्पदन्त, दूत बनाएर शङ्खचूड समेत उहाँले पठाउनुभयो। दूतं कृत्वा चित्ररथं गन्धर्वेश्वरमीप्सितं। शिवाज्ञालाई शिरोधार्य गर्दै पुष्पदन्त पनि शीघ्र शङ्खचूड समीप गए। द्वारपाललाई आफू शिवजीले पठाएको दूत भनेर उनले महलभित्र प्रवेश गरे। महलको दिव्यता र भव्यता अवर्णनीय नै थियो। यस्तो भव्य, यस्तो विशाल, यस्तो आनन्द महल थियो। शङ्खचूड रत्न सिंहासनमा थिए। 100 करोड सैन्य शस्त्र सहित र 3 करोड सैन्य त बिना शस्त्रले चारैतिरबाट पहरा दिइरहेका थिए। पुष्पदन्तले आफ्नो परिचय दिएर आगमनको कारण बताउँदै शिवजीको सन्देश उनले यसरी बताए। अब दूतको काम नि सन्देश दिनुहुन्छ, म्यासेज दिनुपर्ने हुन्छ। अब त म्यासेज दिन थाले। पुष्पदन्त भन्छन्, हे दैत्यराज, शिवजीको सन्देश यस्तो छ, राज्यं देहि च देवानाम् अधिकारं हि साम्प्रतं नोचेत कुरु रणं सार्धं परेण च मया शतम्। अब यहाँ पुष्पदन्तले भन्दै सुन, शिवजीले दिएको जुन सन्देश थियो त्यो बताउँदै भन्न थाले, देवताहरूले आफ्नो अधिकार विहीन भएका छन्। त्यसैले राज्यम देहि च देवानां, देवताहरूको चाहिँ आफ्नो राज्य फिर्ता गरिदेऊ र त्यसका लागि अब ढिलो नगर। साम्प्रतम, तुरुन्तै नि अब त्यो गर। यदि त्यो गर्न तिमी चाहदैनौ भनेदेखि युद्धका लागि तयार हौ। म शरणागत वत्सल र दुष्ट संहारक हुँ भनेर शिवजीले भन्नुभएको छ। तिमी अर्काको अधिकार फिर्ता गर्छौ कि युद्ध गर्न तयार छौ, सोचेर विचार गरेर एउटा निर्णय देऊ। राज्यम दास्यसि किम्बा किम करिष्यसि रणम च किम।
राज्य नै दिनेछौ कि युद्ध गर्नेछौ सोचेर विचार गरेर मलाई उत्तर दिँदा हुन्छ। यसरी शिवदूतको कुरा सुनिसकेपछि शङ्खचूर्ण क्रोधले आक्रान्त भयो र वीरोचित बाणीले उसले उत्तर दिँदै भन्यो, राज्यम दास्येन देवेभ्यो वीरभोग्या वसुन्धरा रणं दास्यामि ते रुद्र देवानां पक्षपातिन। अब उसले त के भन्दियो भनेदेखि बडा गम्भीर बाणीले उसले उत्तर दियो भन्छ, राज्यम दास्येन देवेभ्यो, म त राजा देवतालाई त आफ्नो राज्य दिँदै दिन्न। वीरभोग्या वसुन्धरा, वीरहरू यो पृथ्वीलाई त वीरहरूले उपभोग गर्दै आएका हुन्, वीरहरूले नै उपभोग गर्दै जानेछन्। त्यसैर रणम दास्यामि ते रुद्र, रुद्रका लागि त म रण नै दिन्छु, अर्थात् युद्ध नै गर्नेछु। देवानाम पक्षपातिन, जो चाहिँ देवताहरूको पक्ष लिएर जुन सन्देशले पठाएका छन्, म रण युद्ध नै दिन तयार छु। युद्धद्वारा नै यसको उचित निर्णय हुनेछ। सदियौँदेखि वीरहरूले नै यसैको उपभोग गर्दै आएका छन्, यही वीरहरूको उपयोग गर्दै आएका छन्। जहाँ जहाँ युद्धमा जसले जिते तिनीहरू नै शासक बनेका छन्। त्यसैले तिमी गएर यही सन्देश सुनाइदेऊ, म भोलि बिहान युद्ध गर्न शिव समीप आउनेछु भनेर यसरी शङ्खचूडले यसरी उत्तर दिँदै दूतलाई बतायो। बताइसकेपछि पुष्पदन्त फेरि दूतले भन्छन्, हे शङ्खचूड, म तिमीसँग तिम्रै हितको कुरा भन्दछु, त्यसलाई सुनेर मनन गर अनि मात्रै निर्णय ल्याऊ। एकदम छिटो छिटो निर्णय नलेऊ, झटपटमा निर्णय लिइसकेपछि अप्ठ्यारोमा पर्न सकिन्छ। आवेशमा आएर निर्णय लिनु हुँदैन। शान्त चित्त भएर सोचेर गम्भीर भएर विचार गरेर, त्यसै पनि भनिन्छ नि, अलिक गम्भीर भएर सोचेर मात्रै कार्य अगाडि बढाउनु अरे। कसैलाई उत्तर दिनुभन्दा पहिले पनि तत्काल जे मुखमा आयो त्यही नभन्नु अरे, सोचेर सम्झेर मात्रै उत्तर दिनु अरे। त्यो बुद्धिमानीको लक्षण हो। त्यसैले उहाँ उनी भन्छन्, शिवजीसँग असंख्य गणहरू छन्, उनको समीप तिमी उभिन पनि सक्दैनौ। शिवजीलाई अरू देवता झैं सामान्य तिमीले नसम्झ, किनभने सबै देवतालाई त परास्त गर्न सक्यौ, शिवजीलाई परास्त गर्न त्यति सजिलो छैन। उनी त सबै देवहरूका पनि देव हुन्, त्यसैले उनको नामै महादेव हो। त्यसैले देवताहरूको राज्य फिर्ता गरी स्वयं पातालमा जाओस्, आनन्द जीवन परिवार सहित व्यतीत गर, यसमै तिम्रो कल्याण छ। फेरि पनि म तिमीलाई यही नै प्रस्ताव, यही नै प्रार्थना गरिरहेको छु। सतम देही च देवानाम अधिकारिणी सर्वश त्वमरम गच्छ पातालम यदि जीवतुमिच्छसि, यदि जिउँदै रहने इच्छा छ भनेदेखि पातालमा जाऊ भनेर यसरी उनले पुनः सम्झाउँदै भने। त्यति मात्र होइन, शिवजी त सबैका स्वामी, उनी त सगुण निर्गुण दुवै स्वरूपमा हुन्। उनी सज्जनहरूका संरक्षक र दुष्ट जनहरूका संहारक हुन्। सबै देवगण, ऋषि, मुनि, यक्ष, नाग, किन्नर उनका आज्ञा पालक छन्। उनको भ्रूभङ्ग मात्रले सम्पूर्ण प्रलय हुन्छ। यस्य भ्रूभङ्ग मात्रेण सर्वेषां प्रलयो भवेत्। अलिकति भ्रिकुटी टेढा गरिदिनु हो भनेदेखि शिवजीले सबै प्रलय हुन्छ। त्यस्तो किसिमको स्वरूपमा हुनुहुन्छ। त्यसैले सोचेर विचार गरेर शान्त चित्त भएर निर्णय ल्याऊ, एकदम आवेशमा आएर निर्णय नलेऊ भनेर यसरी पुनः सम्झा। मतलब पुष्पदन्तले सम्झाए त शङ्खचूड फेरि उत्तर दिँदै भन्छन्, हे दूत, मैले विचार गरेर नै भनेको हुँ। स्वतः राज्य त म कुनै पनि हालतले दिदिनँ। त्यत्तिकै पाइरहेको, उपभोग गरिरहेको राज्य म त्यत्तिकै किन दिन्छु र? अनि युद्धले नै यसको निर्णय गर्नेछ। सम्पूर्ण जगत त्यसै पनि कालको अधीन छ। सारा जगत सबै समयको नि खेल हो, कालकै खेल हो, मृत्युकै खेल हो। जे हुनेछ समयले नै बताउनेछ। यही कुरा गएर भनिदेऊ, ज्यादा बोलेर तिमीसँग के फाइदा? कालाधीनम जगत सर्वम विज्ञेयम सचराचरम कालाद भवति सर्वम विनश्यति च कालतः। ये कालकै खेल हुनेछ। जन्म मरण सबै कालबाटै
सबै बाँधिएका छन्, सबै समयकै परिबन्ध परिवेशमा परिणत भएर बाँधिएका छन्। त जे हुनेछ समयले नै बताउनेछ भनेर यसरी युद्धकै लागि तयार भएको आशय सहित पुष्पदन्तलाई उसले उत्तर दिइसकेपछि शिवदूत पुष्पदन्त त्यस पछाडि फर्किए र जस्तो वार्तालाप शङ्खचूडसँग भएको थियो सबै वर्णन गरेर शिवजीलाई उनले अवगत गराए। त्यस पछाडि शिवजी क्रोधमा आउनुभयो अनि वीरभद्र आदि सबै गणहरूलाई युद्धका लागि तयार हुन आज्ञा दिनुभयो। शिव आज्ञा पाएर वीरभद्र, नन्दी, क्षेत्रपाल, अष्टभैरव, स्कन्द, गणेश आदि आफ्नो शस्त्र अस्त्र वाहन सुसज्जित गरेर निस्किए। त्यसै गरी महाकाल, सुभद्रक, विशालाक्ष, बाण, पिङ्गाक्ष, विकम्पन, विरूप, विकृति, मणिभद्र, भास्कल, कपिल, दीर्घद्रष्ट, विकर, ताम्रलोचन, कालाङ्कर, बलिभद्र, कालजिह्व, कुटीचर, बलोन्मत्त, दुर्जय, दुर्गम आदि करोडौं संख्याले युक्त भएका गणहरू पनि उनीहरूका पछि लागे। किम बहुतेन देवर्षिः सर्वलोकनिवासिनः ययो शिवगणा सर्वे युद्धार्थ दानवैषः। यहाँ के ज्यादा भनौं, सबै जति थिए ती सबै शिवगणसँग सामेल भएर युद्धका लागि प्रस्थान गरे। त्यसै गरी भद्रकाली, योगिनी, शाकिनी, डाकिनी, भूत, प्रेत, पिशाच, कुष्माण्ड, ब्रह्म राक्षस, बेताल राक्षस, यक्ष, किन्नर आदि पनि आफ्ना गणसहित युद्धार्थका लागि निस्किए। यसरी नै वैष्णवास्त्र, वारणास्त्र, वायव्यास्त्र, नारायणास्त्र, गन्धर्वास्त्र, ब्रह्मास्त्र, गरुडास्त्र, पर्जन्यास्त्र, पाशुपतास्त्र, जृम्भणास्त्र, पर्वतास्त्र, महेश्वरास्त्र, सम्भुवनास्त्र, दिव्य समर्थास्त्र, नागपाश, यमदण्ड, कालदण्ड, मुसल, वज्र, खड्ग, ढाल, तलवार, त्रिशूल, शक्ति, धनुष आदि अनेक दिव्य शस्त्र अस्त्र पनि भगवान शिवजीको सहायताका लागि युद्धका लागि यिनीहरू पनि निस्किए। यी सबै गण र शस्त्र अस्त्र सहित शिवजी वृषभारूढ भएर तिनी लोकलाई देदीप्यमान गराउँदै युद्धका लागि उहाँ निस्किनुभयो र चन्द्रभागा नदीको किनारमा रहेको वटवृक्ष मुनि शिवगण सहित युद्धको प्रतीक्षा गर्दै उहाँ बस्नुभयो। चन्द्रभागा नदी तीरे वटमूले मनोहरे तत्र तस्थो महादेवो देव निस्तारहे तबे। अब यस पछाडि के घटना घटो, यता शिवदूत पुष्पदन्त गएपछि शङ्खचूड पनि घरभित्र गयो। यी सबै वार्तालाप भित्र भएका थिए, मतलब बाहिर भएका थिए। जहाँ दूत आइसकेपछि शिष्टाचार भेट हुन्छ नि, त्यो शिष्टाचारका क्रममा बैठकमा त्यसरी उनले यी सबै वार्ताका प्रसङ्गहरू भएका थिए। अब यी सबै सिद्धिसकेपछि त्यहाँ ऊ भित्र गयो र पत्नी तुलसीलाई सम्पूर्ण वृत्तान्त बताएर युद्धका लागि उसले आज्ञा माग्यो, आफ्नी धर्मपत्नीसँग आज्ञा माग्यो। अनि त्यति मात्रै होइन, रात्रिभर दुवैले अनेक प्रकारले क्रीडा पनि गरे। ब्रह्म मुहुर्तमा उठेर उसले खूब दान गर्यो, पूजापाठ, भगवानको जुन आराधना गर्नुपर्ने थियो त्यो गर्यो। ब्रह्मे मुहुर्ते चोत्थाय प्रातः कृत्यं विधाय च नित्यकार्ये च कृतादो ददौ दानम अनन्तकम। दान आदि दान मानले जसलाई जे जस्तो दिनुपर्ने हो, प्रातःकाल उठेर नित्य कर्म गरिसकेपछि दान मानले सम्मान गर्यो। नित्य कर्मपछि र दैत्य श्रेष्ठ आफ्नो पुत्रलाई असुर पदको उसले राज्याभिषेक गर्यो। सम्पत्ति, पुत्र तथा पत्नीलाई सुम्पियो। रोइरहेकी आफ्नी पत्नीलाई उसले सम्झायो। त्यसपछि सेनापतिलाई बोलाएर शिवसँग युद्ध गर्नका लागि आफ्नो सेनाहरूलाई सुसज्जित हुन आज्ञा दियो
सबै रणकुशल सेनाले परिवेष्टित भएर शङ्खचूर्ण 3 लाख सेना सहित आफ्नो नगरबाट निस्कियो। त्रिलक्षा अक्षौहिणी युक्तो माङ्गल्यम चकोरः। 3 लाख अक्षौहिणी सेना सहित निस्कियो। यति सेनाहरू थिए त्यो उनीसँग। अनि भयो अगाडि के भनेदेखि शङ्खचूर्ण पनि पुष्पभद्रा नदीको किनारमा पुग्यो, जो सिद्ध क्षेत्र र स्वयं कपिल मुनिले तपस्या गरेको पवित्र क्षेत्र हो। त्यस्तो क्षेत्रमा युद्ध भएको थियो। अब यो पुष्पभद्रा नदी तीरे यत्रा अक्षय बटः शुभः सिद्धाश्रमे च सिद्धानां सिद्धिक्षेत्रं सुसिद्धिदं कपिलास्य तपस्थाने पुण्यक्षेत्रे च भारते तत्र गत्वा शङ्खचूड शिवसेना ददर्शः। यसरी वर्णन गरिएको छ। भन्नाले सिद्धाश्रम कपिल मुनिले जहाँ तपस्या गर्नुभएको थियो त्यो स्थानलाई चाहिँ सिद्धिपीठ भनेर आज पनि त्यो तीर्थस्थलको रूपमा, अत्यन्त पवित्र र तीर्थस्थलको रूपमा हजारौं लाखौं संख्यामा भक्तहरू त्यहाँ दर्शन गर्न जान्छन्। प्रतिवर्ष समय समय पर त्यहाँ मेला पनि लाग्दछ। त्यस्तो अत्यन्त अद्भुत यो सिद्ध क्षेत्र हो, जो गंगा सागर को संगममा अवस्थित छ। त्यस्तो किसिमको त्यो दिव्य स्थानमा त्यहाँ यो युद्ध भएको थियो। र यो पुष्पभद्रा नदीको किनारमा अवस्थित अक्षयवट मुनि शङ्खचूर्ण र उसका 3 लाख शस्त्र अस्त्र सुसज्जित सेना, 3 अक्षौहिणी सेना रोकिएर युद्धको प्रतीक्षा गर्न थाले। त्यस पछाडि दानवराज शङ्खचूडले विद्वान एवं तार्किक दानवलाई दूत बनाएर शिवजी समक्ष उसले पठायो। दूतले शिवजी, भद्रकाली, स्कंद, गणेश आदिको भलिभाँति उसले दर्शन गर्यो, प्रणाम गर्यो र विनम्र भावले परिचय दिँदै भन्यो, शङ्खचूडस्य दूतोऽहं त्वत्साकाशमिहागत वर्तते ते किमिच्छाद्य तत्त्वं ब्रूहि महेश्वर। हे शिव, हे म शङ्खचूडको दूत हुँ, तपाईको के इच्छा छ भन्नुहोस् भनेर यसरी उसले शिवजीलाई यदि प्रश्न गरिसकेपछि भगवान शिवजीले भन्नुभयो, हे दूत, तिम्रो स्वामी कृष्ण सखा थिए र राधाको श्रापले दानव योनिमा आउनु परेको। उनी कश्यप वंशी हुन् र देवता पनि कश्यप वंशिनी हुन्। दुवै भाइ भाइ हुन्। त्यसैले जाति द्रोह, भ्रातृद्रोह गर्नु उचित होइन। आफ्नो अधिकार क्षेत्रको राज्य भोग गर्दै उनी सुखी रहन् र देवता पनि आफ्नो राज्य प्राप्त गरी सुखी रहन्। त्यसैले देवताका राज्य फिर्ता गरी युद्ध विराम गरौँ, युद्धको सहमति गरौँ। देही राज्यम च देवानां मत्प्रीतिम रक्ष दानवः। म त यही नै चाहन्छु। त्यसै पनि ज्ञातिजन भातृजनमा द्रोह गर्नु भनेको ब्रह्म हत्यादि पाप भन्दा पनि 16 गुणा भयंकर मानिएको छ। आफ्नै बन्धु बान्धवलाई धोका दिनु भनेको चाहिँ त्यस्तो मानिएको छ। यानी कानी च पापानि ब्रह्म हत्यादिकानि च ज्ञाति द्रोह च पापस्य कलाम नारहन्ति षोडशीम। यसरी भनिएको छ। 16 गुणा ज्यादा पाप मानिएको छ। यही सन्देश आफ्नो स्वामीलाई गएर तिमीले बताइदेऊ। यसरी शिवजीले आफ्नो अभिमत दिइसकेपछि मौन रहनुभयो। फेरि शङ्खचूड दूतले चाहिँ भन्यो, हे देव, तपाईले भनेका कुरा ठिक हुन्। भातृद्रोह जातिद्रोह गर्नु महापाप हो। त्यही पनि म पनि केही कुरा तपाईलाई भन्न चाहन्छु भन्दै उसले तर्कयुक्त बाणीमा अब प्रयोग गर्दै उसले नि भन्यो, तपाईले भनेको जातिद्रोह गर्नु महान पाप हो। यो केवल असुरहरूका लागि मात्र बनेको नियम हो वा देवताहरूका लागि पनि हो। देवताहरूले पटक पटक दानवहरूमाथि कस्तो व्यवहार गर्दै आएका छन् त्यो पनि म तपाईलाई सम्झाइदिउँ, सुनाइदिन्छु। उचित निर्णय अनि मात्रै दिनु होला। केही उदाहरण मात्रै यहाँ म दिँदैछु भन्दै कहाँ देवताहरूले दानवहरूमाथि कस्तो कस्तो किसिमको छल कपट गरे त्यो म सुनाउँछु भन्दै प्रलय कालमा विष्णुले मधुकैटभको शिर किन काटे? त्यहाँ काट्नुपर्ने के जरुरत थियो? तपाईले देवताहरूको पक्ष लिएर त्रिपुरासुरलाई किन भस्म गर्नुभयो? उनको के गल्ती थियो त्रिपुरासुरको?
वामनले बलिको सर्वस्व लिएर किन पाताल पठाइयो? सुतल आदि लोकमा सुरक्षार्थ गदाधरलाई किन नियुक्त गरिएको? हिरण्याक्ष र हिरण्यकश्यपलाई देवताले किन वध गरे? शुम्भो आदि असुरहरूलाई किन वध गरिए? समुद्र मन्थनबाट निस्केको अमृत देवताहरूले मात्र किन पान गरेको? जबकि सब दुवैजना मा सन्धि भएको थियो, आधा आधा जे चिज पाइन्छ आधा आधा लिने सहमति भएको थियो। कष्ट हामीले उठायौँ, फल देवताहरूले मात्र किन पाए? क्लेशभाजो वयम तत्र ती सर्वे फलभोगिना, तिनीहरू सबै फलभोगी भए, हामीले चाहिँ क्लेश मात्रै कष्ट मात्रै उठायौँ। यी त केही उदाहरण मात्र हुन्। यस्ता अनगन्ती प्रसङ्गहरू छन् जहाँ दानवले राम्रो काम गर्दा गर्दै देवताहरूमा ईर्ष्या उत्पन्न भई दानवहरूको संहार हुँदै आएको छ। खैर यी सबै देव र दानव बीचका आपसी मामला हो। तपाईँ त दुवैका स्वामी हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। तपाईँले त सही र गलतको पहिचान गरी रक्षा गर्नु पर्दैन। तपाईँ स्वयं युद्ध गर्न किन तम्सिएर आउनुभएको? उत्तर दिनुहोस् भनेर यसरी दूतले पनि तार्किक ढङ्गले यसरी सबै कुरो वर्णन गरिसकेपछि शिवजीले भन्नुभयो, हे दूत, तिमीले तर्कसङ्गत कुरा राख्यौ, तिम्रा जिज्ञासा सबै सत्य छन्, जायज छन्, तर म भक्त पराधीन हुँ, म कसैको पक्ष विपक्ष लिन्न। तिमीले उठाएका उपरोक्त सबै प्रसङ्गको पछाडि भक्तले पुकारेका छन्, त्यसैले ती घटना घटेका हुन्। हामी स्वतन्त्र छैनौँ, हामी भक्ताधीन छौँ। वयं भक्त पराधीना न स्वतन्त्र कदापि, तदीक्षया तत्कर्मणः न कस्यापि च पक्षिणः। अहिले पनि देवताहरूको प्रार्थनाले म युद्ध गर्न आएको हुँ। यसमा मैले के लजाउनु पर्ने के थियो र? के पक्ष के विपक्ष? देवताहरूले दीन भावले मलाई पुकारे र त्यसैको खातिर उनीहरूको कल्याण गर्नमा आएको हुँ। देव कार्य गरेरै जान्छु। त्यस पछाडि भगवान शिवजी मौन हुनुभयो र दूतले पनि शिवजीलाई प्रणाम गरेर फर्कियो र सारा वृत्तान्त शङ्खचूडलाई उसले बतायो। र अब यस पछाडिका घटनाहरू के घटे, ती घटेका वर्णनहरू चाहिँ भोलिको दिनमा हामी चिन्तन मनन गर्नेछौँ। आज कथालाई यहीँ म विराम लिँदैछु। यहाँसम्म आइपुग्दा हामी 35औं अध्यायसम्मको कथालाई पूर्ण गर्यौँ। अब 36औं अध्यायदेखिको कथालाई भोलिको कथामा वर्णन हुनेछ। राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो अमर गाथाले हामी सबै विश्वमा जसले यो कथाको पान गरिरहनु भएको छ सबैको सबैतिरबाट कल्याण होस्। भगवान शिवजीको अनन्त आशीर्वाद प्राप्त होस्। हाम्रा पूर्वजहरू सबै उनलाई सद्गति प्राप्त होस्। हाम्रा आउने सन्ततिहरू सुयोग्य भएर अगाडि बढुन्। यही शिव महापुराणको यो अमर गाथाले हामी सबैलाई आशीर्वाद निरन्तर रूपले प्राप्त होस्। यिनै शुभेच्छा शुभकामना सहित आजको कथालाई म यहाँ विराम दिन्छु। ओम पूर्णमतः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।